हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। मैले चाहिँ अहिले भोइस ओभर गरिरहेको छु किन भन्दा क्लासमा धेरै एकदम हल्ला थियो अनि त्यही भएर राम्रोसँग सुनिन्थेन होइन। अनि आज चाहिँ नि हामी कलेजबाट हाइकिङ जाँदैछौँ विष्णुद्वार भन्ने ठाउँमा। Yo man. हाम्रो सरहरु हैन हाम्रो लासिममै अडाउनु पर्यो लासिममै पहिल्यै जुन ओए हाम्रो सेक्सनको केटाहरु अडाउनु पर्यो कहाँ जान्ला हामी सचिन त अगाडि बस भागद्वार अगाडि बस तेरो पछि चल भागद्वार हैन विष्णुद्वार हो साथी। ओ राहुल दोस्त के हो बबल हिट सीधा बना लाइन सीधा बना न गोलियो लाइन लाग हल्ला गर्दै खतान्ने केटा हेलो विष्णु सर। मधु सर चलेगी क्या पास पढ़ाई खाली भरेगी क्या साथ थाईलैंड में से करेगी क्या ओइ मिलन मिलन ब्लग ओइ मिलन गए ब्लग मिठो ब्लग बनाऊ है ओइ लाइन लगाएर केटा लाइन हो केटा हो मान्छे हो हामी आदर्श होइन एकचोटि झन्डा हल्लाउनु पर्यो क्या। हजुर सर फेमस गरिदिनु है त्यसो भए।
साथीहरु हामी चाहिँ नि आज हाइकिङ छ हाम्रो कलेजबाट हैन कलेजको हाइकिङ मलाई साथीहरुले एक्लै बनाएर कहाँ माथि पुगिसके हैन म एक्लै छु अरु साथीहरु आउँदैछन् साथीहरु आज चाहिँ नि हामी विष्णुद्वार भन्ने ठाउँमा चाहिँ नि कलेजबाट हाइकिङ आएको छौँ सबै ग्रेड 12 बाट हैन सबै फ्याकल्टीहरुको अनि साथीहरु अरु चाहिँ बिस्तारै अगाडि हिँडिरहेका छन् हैन म एक्लै हिँडिरहेको छु सबैजना मलाई छोडेर गए हैन कहाँनिर छन् तिनीहरुलाई अहिले गएपछि कट्टा हान्छु म हैन कताबाट चाहिँ यस्तो बाटो छ खोज्दा खोज्दा है अगाडि आइसकेको खेमसला चाहिँ ठ्याक्कै उ जस्तै देखियो हाइकिङ जाने जस्तै देखिएको छ सर मलाई भिडियो बनाइदिनु सर उता हेर्नु न आफू ओइ के छ ओइ मोबाइल भिडियो हो यसको के छ मिलन अनि कस्तो भइरहेछ आजको हजुर सर कस्तो भइरहेछ रमाइलो भइरहेछ सर रमाइलो भइरहेछ है हजुर त्यस्तो उकालो पनि छैन नि त एकछिन चाहिँ उकालोमा चाहिँ निकै गाह्रो भयो हजुर अहिले चाहिँ ठिक छ त्यहाँ सिँढीहरुमा चाहिँ त्यो धेरै उकालो थियो क्या त्यहाँ चाहिँ एकछिन चाहिँ कस्तो गाह्रो भयो क्या खुट्टा पनि थाक्यो हजुर सास फेर्न पनि एकदम के छिटो छिटो म त त्यहाँ एकछिन फोटो खिच्न बसेको थिएँ साथीहरु सबैले छोडेर हिँडिसकेको छ नि त्यसपछि चाहिँ होइन हामी त्यो 2-3 जना फोटो खिच्न बसेको मिलन कहाँ भाग्यो भने साथी त भागिसक्यो अनि म बिस्तारै भ्लग गर्न चाहिँ आएको थिएँ अनि यद्यपि जस ठिक छ हजुर त्यो लुजिना चाहिँ हिँड्न सक्दैन जस्तो लागिरहेको थियो हजुर हजुर त्यो चाहिँ अघि काम एकछिन त्यसलाई रेस्ट गरायो त्यसले उ त्यो ट्र्याक लगायो नि बिस्कुट खायो पानी खायो अहिले अलिकति ठिक भयो त्यसलाई त्यो उकालोमा चाहिँ काम गरेको थियो क्या हाइकिङ त्यस्तो हिँडेको छैन होला त्यही भएर त्यो मोटिभ ज्ञान पनि छ त्यो हिँडेको पनि छैन होला सायद ठिक छ यो एकदम सर्ट रुट छ हजुर जस्तै हिँड्न नसक्ने मान्छेलाई पनि एक्सपिरियन्सको लागि यो जुन विष्णुद्वारको रुट चाहिँ हजुर एकदमै सर्ट एकदमै स्विट छ कि धेरै हिँड्न नसक्ने मान्छेलाई नि साथीसँग घुम्न भयो यसो अब हरियाली डाँडा पाखा होइन हजुर सबै कुराहरू छ उकालो पनि छ अलिकति पानीहरू पनि ठाउँ ठाउँमा झर्नाहरू पाइन्छ बाटो रमाइलो छ बाटो कहिलेकाहीँ यस्तो बिग्रिन्छ के अरे एडभेन्चरस त अब त्यसले नै त जनाउनु हजुर अफ रोड त्यो भन्दा त एडभेन्चरस नै भएन अफ रोड त हुनु पऱ्यो सेतो जुत्ता लाएर आएको चाहिँ नि आज तर आज हाम्रै ठिकै भयो नि सर आज घाम पनि लागेन अनि शीतल चाहिँ अलिक डर लागिरहेको थियो कस्तो भने पानी छिटिरहेको थियो हजुर जौला खेलदेखि अगाडिबाट त पानी परिरहेको थियो नि ए अल अफ यो है तल हेर्न सक्छ यहाँबाट है यहाँबाट भ्याली हेर्न सक्छ हो तिमीहरूले अब धेरै छैन क्यामेराम्यान नि भाइरल ल
हो त्यही भएर हामीले खिचिसक्यौँ नि ल त्यो म फोटो चाहिँ हाल्दिनँ सरले गाली गर्दै हुनुहुन्छ कमान्ड गर्दै हुनुहुन्छ चाहिँ होइन सबैजना ट्याक ट्याक रोकिरहेको उद्या जाउँदै ट्याक्क आउँछु ल आम्मा को भनेर भन्दाखेरि देखाउनु पऱ्यो होइन सर भिडियोमा झर्ने बाटो हो हामी यो बाटो जान्दैनौँ नि त हामी त्यही त फर्किन्छ हो र अनि यहाँ त समाउने केही छैन नि त यहाँ त गाह्रो छ यस्तो बाटो बाटो म लिएर जाउँला अलि अगाडि तल त जानै पर्छ मेन त सर भन्दिनँ अब हामी कहाँ आयौँ यहाँबाट हामी विष्णुद्वार जान्छौँ यहाँ माथि हजुर र अलिकति अब त्यहाँ रमाइलो गर्छौँ त्यहाँबाट चाहिँ फेरि अब त्यसो हाइटमा बसेर हामी खाजा खान्छौँ होइन कति मिनट जति लाग्छ सर त्यहाँ जानु यहाँबाट हामी 20 मिनट जति माथि पुग्नुपर्छ 20 मिनट हिँड्नुपर्छ ओहो रेकर्ड पो गरेर रहेछ कस्तो यो पोज आइहाल्छ हिँड्नु सर हिँड्नु विष्णु सरलाई त यो केही पनि लागेको छैन होला बच्चाको खेल जस्तो लागिरहेछ होला सर म भोलि फेरि आउँदैछु भनेको सर त्यो त ढुक्क हजुर हामी सुरुमा जुन भर्याङ चढ्यो नि खास त्यो चढो नहुने थियो नि त बाटो अलिक यो साझो उकालो चढिँदैछ एकदम चढिँदैछ सर राम्रोसँग चढिँदैछ सबभन्दा यहाँ गाह्रो भएको चाहिँ मैले राजेन्द्र सरलाई देखिरहेको छु क्या रायन सर त आज हिँड्नु पर्छ नि एकदम सरको काण्ड तोरिन्छ कि भनेर डर लागिरहेको छ त्यही अस्ति सुनाउनु भएको काण्ड यति मात्र हो नि त गाह्रो बिचो बाटोबाट अनि मलाई लिएर जाऊ तिमीहरू कि यहीँ छोड्दै अब मलाई राति जङ्गलमै छोडिदियो भन्छ साइन सबै मैले हानिदिएको छु तपाईँको पास गोनपालाई आउँदा मेरो नम्बर छोडिदिएको छ कस्तो राम्रो छ कुखुराहरू कालिज यस्तो राम्रो देख्न पाइयो नि त अनि यताबाट आएर कालिजहरूमा अस्तिर गयो भिडियो खिचेर स्क्रिनसट राख्नु न
हजुर सर हो सर ए माथि उक्लिँदैछ हजुर तर त्यो खोलै खोला जान पनि कस्तो रमाइलो आएको रहेछ बारी नि खेल्नु सबै मजा नि हजुर उतैनिर उकालो बाटो छ क्या छ त उतैनिर उद्याउ पानी पर्यो आउने बाटो त यही हो लास्टमा हामी धेरै घुम्यौँ सर साथीहरू यता रहेछ नि हामी मासतिर घुम्यौँ धेरै नै लास्टमा यहाँ रहेछ नि दारु यति सर खाजा मिठो रहेछ मिठो छ खाजा पत्रिका होला पत्रिका देखाउँछ हाम्रो नि गराउनु के पर्सनल क्यामेराम्यान बन्ने म हो तिम्रो ल यहीँको प्रोफाइल पिक्चर अपडेट भइहाल्छ म त कसले खिच्दैन यार म त माइली मात्रै हाल्छु राम्रो म त कुद्दैछु बाटो मेरो त एउटा फोटो छैन म त एउटा हाल्दिनँ सिधा सिधा गएको छ सिधा गएको छ हाम्बाल्नु हाम्बाल्नु भोलि कल छुट्टिन्छ सिधा गएको छ हाम्बाल्नु हाम्बाल्नु के बोले भाइ अब के बोले मेला लागेको छ नि त यहाँ त पुरै